नमस्कार यो अवसमा हार्दिक स्वागत छ म नकुल अर्याल नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलका रूपमा कहिले संसदमा कहिले सडकमा सरकारको विभिन्न काम कारबाहीको खास गरी विभिन्न विधेयक जुन सरकारले संसदमा दर्ता गराएको छ त्यसको विरोधमा उभिँदै गरेको देखिन्छ काङ्ग्रेसभित्र आन्तरिक पार्टी सुधारका कार्यक्रम पनि आवश्यक छ भनिन्छ र जागरण अभियान पनि जारी नै छ समग्रमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस के गर्दैछ र सरकारसँग र जनतासँग उसको अबको एजेन्डा के हुन्छ यो समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता केन्द्रीय सदस्य प्रदीप पौडेल हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद नगुलजी जागरण अभियानको पहिलो चरण सकियो के समीक्षा गर्नुभयो यो जागरण अभियान हाम्रो पार्टीभित्र दुई ढङ्गबाट यसलाई बुझिएको जस्तो देखिन्छ एउटा चाहिँ अब यहाँ खासै यो आवश्यकै थिएन यसले केही पनि गरेन भन्ने खालको कुरा पनि छ त्यो पनि सही होइन र एकदमै धेरै भयो यो डेन्टिङ पेन्टिङ गरेर त्यसलाई यति चाहिँ उपलब्धिमूलक भएको जस्तो प्रचार गरिएको छ त्यो पनि ठिक होइन खासमा चाहिँ मेरो विचारमा जागरण अभियानमा केही नभएको होइन केही न केही त पक्कै भएको छ निर्वाचन यो निर्वाचन पछाडि हाम्रा सङ्गठनका गतिविधिहरू नियमित ढङ्गले अगाडि बढ्न सकेको थिएन बैठकहरू हुन सकेका थिएनन् यो अफिसहरू खोल्न सकेको थिएन अहिले चाहिँ मेरो विचारमा सबै सबैवटाहरूमा काङ्ग्रेसको अफिसहरू खोल्ने स्थिति बनेको छ त्यहाँ गएर जनताले आफ्ना समस्याहरू राख्ने एउटा परिस्थिति बनेको छ काङ्ग्रेसले आफ्ना साथीहरूलाई राखेर रा छलफल गर्ने र स्थानीय तहमा काङ्ग्रेसका कार्यक्रमहरू नियमित ढङ्गले सञ्चालन गर्ने मलाई लाग्छ धेरैजसो ठाउँमा स्थानीय तहमै पनि छाया सरकार गठनहरू भएका छन् र चाहिँ जनताका सरकारका विका विषयहरूमा छलफल गरेर पार्टीका गतिविधिहरू अगाडि लाने परिस्थिति बनेको छ तर निर्वाचन हारिसके पछाडि काङ्ग्रेसलाई तलैदेखि चाहिँ बलियो बनाउने सङ्गठित बनाउने खास गरी अबको निर्वाचन जित्नका लागि यो जागरण अभियान खास यसले फल्दै भएन मतलब यो व्यस्तो छ हाम्रो खासमा चाहिँ तलका संरचनाहरू सबै रिक्त छ तपाईँको कुनै पनि वडा समिति छैन सीमा परिवर्तन भइसकेपछि अब यो चाहिँ पालिका समितिहरू पनि छैन प्रदेश क्षेत्र समिति पनि छैन प्रतिनिधि सभा क्षेत्र पनि सीमा परिवर्तन नभएको त पुरानो यथावत होला सीमा परिवर्तन भएको ठाउँमा चाहिँ खासै समितिहरू छैनन् यो सातवटा प्रदेशको समिति पनि छैन त्यसैले हामीले पहिला आफूले गर्नुपर्ने काम सेन्ट्रल कमिटीले निर्णय गरेर यी समितिहरू कसरी बनाउने हो पहिला त्यो काम हामीले गर्नुपर्थ्यो जस्तो मलाई लाग्छ त्यसैले जागरण अभियान अगाडि ती समितिहरू बनाएर हामीले जागरण अभियान गरेको भए योभन्दा धेरै प्रभावकारी हुन सक्थ्यो त्यसकारण अब चाहिँ दोस्रो चरणको जागरण अभियान सुरु गर्नुभन्दा अगाडि यो समितिहरू बनाउनुपर्छ विधानको व्यवस्था बमोजिम यी समितिहरू बनाएर हामी जागरण अभियानमा जानुपर्छ त्यसो भए समिति बनाउनलाई सङ्क्रमणकालीन खालको समिति बनाउनु पर्यो मतलब हाम्रो विधानमा सङ्क्रमणकालीन व्यवस्था छ त्यो व्यवस्था अनुसार चाहिँ समिति बनाउन सक्ने प्रष्ट चाहिँ प्रावधानहरू छ अब त्यसलाई चाहिँ कार्यान्वयन गर्ने इच्छा शक्ति नभएका कारणले यो अवस्था सिर्जना भएको त्यसमा चाहिँ धेरै अप्ठ्यारो केही छैन धेरै द्वन्द केही छैन अब त्यो बाधा व्यवधानहरू केही छैनन् त्यति सजिलै हामीले त्यो विषयलाई कार्यान्वयन गरेर तलको रिक्त चाहिँ संरचनाहरूलाई पूर्णता दिने अवस्था हुँदाहुँदै पनि त्यो काम किन भएन भनेर जागरण अभियानका क्रममा धेरै साथीहरूले सोध्नुभयो त्यस कारण अब तुरुन्तै हामीले चाहिँ त्यो काम गर्न जरुरी छ अब जागरण अभियानले खास गरी कार्यकर्तालाई भन्दा नेतालाई चाहिँ ने जागरण आवश्यक भएको भनेर सन्देश आयो भनेर धेरै समाचारहरू पनि आयो यो सभापति शेरबहादुर देउवा अथवा पार्टीको शीर्ष नेतृत्व किन तयार छैन त तपाईँले भनेका जस्ता समितिहरू बनाउनलाई पार्टीको भातृ संस्थाहरूलाई चुस्त दुरुस्त राख्न विभाग बनाउन कि काङ्ग्रेस भन्ने पार्टी यसरी नै चल्ने हो सधैँ मतलब होइन त्यो चाहिँ साथीहरूले हामीतिर लक्षित थुप्रै प्रश्नहरू गर्नुभयो अब यो चाहिँ महासमितिको बैठकले एउटा निर्णय गर्यो त्यसलाई केन्द्रीय समितिले किन उल्टायो त्यो प्रश्न पनि साथीहरूले गर्नुभयो कतिपय ठाउँमा चाहिँ विधानका व्यवस्थाहरूलाई कुल्चिएको त्यो प्रावधानलाई कार्यान्वयन नगरेको विधान विपरीत गएका त्यस्ता उदाहरणहरू पनि साथीहरूले दिनुभयो किन कङ्ग्रेस पार्टीको केन्द्रीय समिति विधान मुताबिक चल्दैन वैधानिक व्यवस्थालाई प्रयोग गरेर अगाडि बढ्दैन कहिले सहमतिका नाममा विधानका व्यवस्थाहरू चाहिँ खुल्चिएको अवस्था छ चा। कहिले चाहिँ मूल नेतृत्वले चाहिँ आफ्नो अनुकूलताका निम्ति त्यो व्यवस्था खुल्चिएको अवस्था छ त्यस्तो किन भइरहन्छ भनेर साथीहरूले प्रश्न गर्नुभएको अवस्था हो अब जागरण चाहिँ केन्द्रीय नेतृत्वलाई जागरण गराउन जरुरी छ भन्ने त अब त्यो त्यो ढङ्गबाट आएको भन्ने मलाई लाग्दैन तर सेन्ट्रल कमिटीबाटै भएका त्रुटि कमी कमजोरी मूल नेतृत्वबाट भएको त्रुटि कमी कमजोरी सच्याउन आवश्यक छ त्यो नसचिएसम्म पार्टी चाहिँ एकदम सचिएर जान सक्ने अवस्था हुँदैन भन्ने कुरा साथीहरूले राख्नु भएको छ र केन्द्रीय समितिप्रति मूल नेतृत्वप्रति लक्षित गरेर थुप्रै प्रश्नहरू उठेको छ त्यो प्रश्नहरूको हामीले सही ढङ्गबाट समाधान खोज्नुपर्छ जस्तो मलाई लाग्छ काङ्ग्रेसका दर्जन बढी नेताहरू अहिले युरोप हुनुहुन्छ जागरण अभियान अन्तर्गत युरोपमा पनि विश्व सम्मेलन भनेर काङ्ग्रेसले आयोजना गर्यो त्यस्तो खालको कार्यक्रम युरोपमा आवश्यक थियो कि देशभित्रै धेरै कार्यक्रम गर्न आवश्यक अहिले म त कार्यक्रम विदेशमा युरोपमा पनि आवश्यक छ तर जुन मोडालिटीको कार्यक्रम भयो त्यो चाहिँ स्वाभाविक होइन यहाँ चाहिँ चारजनाले भाषण गर्ने होइन चाहिँ चारैजनाले आसन ग्रहण गर्ने यो चाहिँ एकदम अव्यवस्थापन भयो यसलाई व्यवस्थित गर्नुपर्छ भनेर भन्ने अनि त्यही कुरा भन्ने नेताहरूले चाहिँ पच्चिसजना तिसजना पैँतिसजनाको टोली लिएर चाहिँ डेनमार्क जाने कुरा स्वाभाविक होइन होइन त्यत्रो खर्च कसरी आयो त्यसको पारदर्शिता के हो होइन अब त्यो चाहिँ धेरै प्रश्न त्यसले पनि उठाएको छ त्यसैले त्यहाँ साथीहरूसँग भेटघाट गर्ने त्यहाँ पनि प्रशिक्षण को काम गर्ने नेपाली कङ्ग्रेसको प्राथमिकता के हो रणनीति के हो चाहिँ साथीहरूबाट हामीले कस्तो सहयोगको अपेक्षा गरेको हो त्यो कुरा गर्न जाने कुरा अस्वाभाविक होइन तर एकजना मात्रै गएर पनि त्यो कुरा गर्न सकिन्छ दुईजना तिनजना गएर पनि गर्न सकिन्छ जम्बो टोली नै लिएर जान आवश्यकता छैन त्यसैले त्यो चाहिँ एकदम सयन गर्नका निम्ति रमाइलो गर्नका निम्ति गए जस्तो देखियो विदेश जान एकदमै चाहिँ मरिहत्या गरेको जस्तो देखियो त्यो गर्न आवश्यक छैन खासमा चाहिँ एकदम छरितो ढङ्गबाट एकदम पारदर्शी ढङ्गबाट धेरै खर्च नलाग्ने मि मितवेयी ढङ्गबाट दुई तिनजना नेताहरू मात्रै गएर त्यो काम गर्न सक्नुहुन्थ्यो तर यो चाहिँ यत्रो धेरै चाहिँ नेताहरू गएर त्यहाँ चाहिँ त्यसरी भिड जम्मा गर्ने कुरा स्वाभाविक होइन पार्टीको केन्द्रीय समिति बैठक आउनु भएको छ असार बाइस गते समीक्षा गर्दै हुनुहुन्छ यो सबै कुराहरू त्यहाँ उठ्छ मतलब त्यसमा पक्कै पनि यी सबै जागरण अभियानको समीक्षा हुन्छ त्यसपछि यो जागरण अभियानका सन्दर्भमा भएका गतिविधिका बारेमा पनि त्यहाँ छलफल हुन्छ अब तलको संरचना कसरी फुलफिल गर्ने भन्ने बारेमा पनि यो बैठकमा व्यापक रूपमा छलफल हुन्छ र यो चाहिँ मूल कुरा हामीले नियमावली बनाइरहेका छौँ त्यो समितिभित्र म आफू पनि छु त्यसमा हामीले एकदमै छलफल गरिरहेका छौँ र त्यो अन्तिम चरणमा पुगेको छ र यो बैठकले नियमावली पनि पास गर्छ अब नेपाल विद्यार्थी विद्यार्थीसँगलाई यसरी नै खाली राखिरहने कि तरुण दललाई चारजनाबाट चलाइरहने हो कि दलित सङ्घ किसान सङ्घ आदिवासी जनजाति सङ्घ यो सबैको यो तेह्र चौध वर्ष हुँदा पनि अधिवेशन नगरे हुने हो कि यो सबै कुराहरू त्यहाँनिर उठ्छ र अलिकति चुस्त दुरुस्त ढङ्गबाट काङ्ग्रेसलाई कसरी का अगाडि लान सकिन्छ भन्ने बारेमा व्यापक बारे रूपमा यो बैठकमा छलफल हुन्छ जस्तो लाग्छ र सँगसँगै चौधौँ महाधिवेशनको तयारीको सिलसिलालाई कसरी अगाडि बढाउने कि त सभापतिज्यूले मूल नेतृत्वले भन्नु पर्यो विधानले दिएको समय म पुरा प्रयोग गर्छु होइन देशमा कुनै खालको सङ्कट नहुँदा नहुँदै पनि अब यो एक वर्ष चाहिँ विशेष परिस्थितिका कारण म थप गर्छु म अधिवेशन पाँचै वर्षमा मात्रै गर्छु भनेर कि मूल नेतृत्वले प्रष्ट ढङ्गले भन्नु पर्यो यदि मूल नेतृत्वले त्यसो भन्ने हो भने सङ्क्रमणकालीन व्यवस्था विधानमा जसरी गरिएको छ त्यो व्यवस्थाअनुसार तलका संरचनाहरू डेढ वर्षका लागि भए पनि हामीले बनाउनु पऱ्यो होइन त्यो अन्तरिम समितिहरू बनाउन जरुरी छैन सङ्क्रमणकालीन व्यवस्था गर्न आवश्यक छैन चौधौँ महाधिवेशन अहिलेदेखि नै सुरु गरौँ भनेर भन्ने कुरा गर्ने हो भने चौधौँ महाधिवेशन सुरु गर्नका निम्ति नवीकरण गर्ने अथोरिटी त चाहियो नि तल त्यसैले त्यो अथोरिटी हामीले कसरी बनाउने भनेको महाधिवेशनको प्रक्रिया चाहिँ अविलम्ब सुरु सुरु गर्नु पर्यो चौधौँ महाधिवेशनको प्रक्रिया अविलम्ब सुरु गर्नु पर्यो चौधौँ महाधिवेशनको प्रक्रिया अविलम्ब सुरु गर्न नचाहने हो भने चाहिँ यो डेढ वर्ष सङ्गठनका तलका संरचनाहरू खाली राखेर पार्टी बलियो हुन सक्दैन त्यसैले यो डेढ वर्षकै अवधिका लागि भए पनि यो अन्तरिम अधिवेशन गर्ने सङ्क्रमणकालीन व्यवस्थालाई कार्यान्वयन गर्ने बाटोतिर जानुपर्छ निर्वाचनमा काङ्ग्रेसले हार व्यव त्यसको कारण काङ्ग्रेस अहिले प्रतिपक्षी शक्तिका रूपमा छ संसदमा तपाईँको उपस्थिति छैन तर प्रतिपक्षी दलका रूपमा आफ्नै पार्टीको पर्फर्मेन्स तपाईँलाई कस्तो लाग्छ मतलब यसमा काङ्ग्रेसले एकदमै विषयहरू नै उठाएन भन्ने चाहिँ होइन काङ्ग्रेसले सबै विषयहरू उठाएको छ तर कतिपय विषयहरूलाई काङ्ग्रेसले टुङ्गोमा पुर्याउन सकेको छैन टुङ्गोमा नपुर्याइन् जेलसम्म काङ्ग्रेस लागि परिरहन जरुरी छ यो भ्रष्टाचारको केस छ कमिसनका केसहरू छन् यो विधेयकका केसहरू छन् यो सबै कुरामा अथवा जति पनि जनताका सरकारका विषयहरू आएको छ यो सबै कुरामा कुरा उठाउने उठाएर त्यसलाई टुङ्गोमा पुर्याउने गरी हामीले संसदभित्र आफ्नो प्रस्तुति देखाउँछ जति पनि खराबीका कुरा उठायो त्यसमा पार्टी सभापति शेरबहादुर देउवाकै नाम जोडिन्छ अनि फेरि काङ्ग्रेस चुप लाग्छ भनेर मतलब हाम्रो नेतृत्वले के कुरा बुझ्नुपर्छ भने विषय उठाएर टुङ्गोमा नपुर्याउँदा चाहिँ त्यो ते, त्यस्तै डिफेन्सिभ हुनुपर्छ होइन यो सत्ताले नै हामीलाई त्योतिर हामीतिर फर्काइदिन्छ वाइड बडीमा

त्यो सरकार र यो सरकारमा धेरै फरक छ संविधानै बदलिएको छ होइन एउटा विषय त्यो भयो दोस्रो विषय यो भ्रष्टाचारको केसहरूका सन्दर्भमा अथवा जुनसुकै केसहरूको सन्दर्भमा पनि कुरा के हो भने सरकारमा त नेकपा छ नि त यदि हाम्रो सभापति दोषी नै हो भने नेकपा जो सरकारमा छ त्यसले हाम्रो सभापतिलाई किन माया गरेको त होइन कारवाही गर्ने ठाउँमा छानबिन गर्ने ठाउँमा त था सरकार छ तर यो मिली भगत छ भन्ने देखिन्छ क्या मतलब तपाईँको पार्टीको सभापति र प्रधानमन्त्री ओलीका बिचमा केही न केही कुरामा होइन मलाई त्यस्तो छ भन्ने पनि लाग्दैन पहिलो कुरा यो सबै कुराको मुख्य दोषी सरकार नै हुन्छ यो अनिच्छा देखाउने कामहरू यो विषयहरूलाई छानबिन गर्न नखोज्ने जस्तै वाइड बडीको विषयमा के अरे प्रधानमन्त्रीजीले चिकित्सा शिक्षा विधेयकको विषयमा संसदको समितिले जे पठायो त्यही कार्यान्वयन गर्नुभयो किनकि उहाँलाई जे चाहिएको थियो त्यही पठाइदियो अनि लेखा समितिले वाइड बडीको विषयमा प्रधानमन्त्रीले जे चाहनु भएको थियो त्यो अनुसार पठाएन त्यसो भएपछि लेखा समितिको प्रतिवेदनलाई उहाँले स्वीकार गर्नु भएन आफैले समिति बनाउनु भयो प्रधानमन्त्रीले बनाएको समिति को प्रति, प्रति उत्तरदायी हुन्छ भने प्रधानमन्त्रीप्रति नै उत्तरदायी हुन्छ तैँले फलानालाई दोषी बनाए त्यो समितिले प... काम पनि गरेन हो अनि त्यस्तो समिति उहाँले बनाउनु भयो पैँतालिस दिन बाद दिनुभयो पैँतालिस दिनसम्म समितिमा राखेका मान्छेलाई उहाँले नियुक्ति पत्र नै दिनु भएन अनि उहाँ के भन्नुहुन्छ भने यो केससँग जोडिएका मान्छेहरू निर्दोषी हुन् भन्नुहुन्छ जोडिएका मान्छेहरू निर्दोषी हुन् भन्ने तर दोषीको हो त्यो पनि पत्ता लगाउन नखोज्ने त्यसबाट प्रधानमन्त्री यसलाई ढाकछोप गर्न चाहनुहुन्छ संरक्षण गर्न चाहनुहुन्छ को कोसँग मिलेर हो होइन सबैसँग मिलेर यसलाई संरक्षण गर्न चाहनुहुन्छ त्यसैले यसको मुख्य दोषी नै प्रधानमन्त्री हो प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ भन्नुहुन्छ भ्रष्टाचार गर्न नगर्ने प्रधानमन्त्रीले यति धेरै भ्रष्टाचारका केसहरूलाई गर्न ढाकछोप किन गर्नुहुन्छ यो दुई तिहाईको बहुमत भएको जनमतबाट निर्वाचित सरकारलाई मजाले आफ्नो इच्छाअनुसार अथवा आफ्नो योजना अनुसार काम गर्नलाई काङ्ग्रेसले किन अवरोध गरिरहेको छ मतलब काङ्ग्रेसले उठाउनै नमिल्ने कुरा विरोधका लागि विरोध गर्नका लागि उठाएको जस्तो मलाई लाग्दैन काङ्ग्रेसले जनताको सरकारकै विषय उठाएको छ काङ्ग्रेसले सरकारले गरेका गलत कुराहरू नै उठाएको छ जस्तै तपाईँको नेपालको संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ प्रेसलाई नियन्त्रण गर्ने गरी विधेयक ल्याउने होइन जुन कानुनले जे व्यवस्था गरेको छ त्योभन्दा फरक ढङ्ग गएर ढङ्गले नियम बनाउन त पाइएन नि त्यो चाहिँ कानुनी दस्तावेजमा आधारित भएर नियम बनाउनु पर्यो होइन त्यसलाई चाहिँ खुकुलो बनाउनु पर्यो तर चाहिँ कानुनमा एउटा छ नियम चाहिँ त्यसको ठिक थी, ठिक विपरीत आउनु भएन त्यसैले सरकारले यो प्रेस काउन्सिल विधेयकको बारेमा सूचना प्रविधि विधेयकको बारेमा विश्वविद्यालय विधेयकको बारेमा यो चाहिँ सुरक्षा परिषदको बैठक बिना नै सेना परिचालन गर्न पाउने व्यवस्थाका बारेमा यो गुठी विधेयकका बारेमा नेपालको संविधानलाई कुल्चिएको छ संविधानलाई कुल्चिएको त हामी टुली टुली हेरेर बस्न सक्दैनौँ त्यसकारण हामीले लोकतन्त्रमाथि कतैबाट पनि प्रहार हुन दिँदैनौँ किनकि काङ्ग्रेस भन्ने पार्टी लोकतन्त्रकै निम्ति जन्मिएको त्यसैले लोकतन्त्रका निम्ति प्रहार हुँदै गर्दा हामीले हिजो त्यस्तो कठिन अवस्थामा त लड्यौँ भने आज हेरेर बस्न सक्ने कुरा हुँदैन त्यसैले नेपालको संविधानप्रति हामी पूर्ण प्रतिबद्ध छौँ यो संविधान तल माथि दायाँ बायाँ केही नगरिकन यसलाई चाहिँ कार्यान्वयन गरिनुपर्छ त्यसकारण त्रिकै भाषामा त काङ्ग्रेसले झिना मसिना कुरा चाहिँ संसदमा अथवा सडकमा उठाएर यो समग्र प्र यो सरकारले गर्दै गरेको काम सरकारले खास गरी समृद्धिका क्षेत्रमा गर्न लागेको कामलाई चाहिँ अवरोध गरिरहेको छ होइन यो सरकारले समृद्धि ल्याउनको निम्ति केही पनि काम गरेको छैन एउटा पनि नयाँ काम गरेको छैन सत्र महिनाको बिचमा सरकार के भन्छ भने मुगलिन नारायण घाट सडक बनायो भनेर भन्छ यो सरकारले बनाएको मेलम्ची खानेपानीको नब्बे प्रतिशत काम यो सरकारले सकेको हो पोखरा एयरपोर्ट चाहिँ यो सरकारले बनाएको हो सुरु गरेको हो तपाईँको भैरवा एयरपोर्ट यो सरकारले सुरु गरेको हो मध्य पहाडी राजमार्गको चाहिँ नाम परिवर्तन गरेको छ नाम परिवर्तन गर्नु समृद्धि ल्याउनु हो यो त मध्यपाडीको नाम चाहिँ उहाँहरूले पुष्पलाल राख्नु भएको छ धरान सिन्धुली हेटौँडा सडकको नाम उहाँले अहिले मदन भण्डारी राख्नु भएको छ ए बाबा नयाँ सडक बनाउनुहोस् अनि त्यसको नाम पनि नयाँ राख्नुहोस् पुरानो सडकको नाम फेरेर समृद्धि ल्याउनु भयो भनेर कसले बताउँछ तपाईँले रेल ल्याउँछु भनेर भन्नुभएको छ तपाईँले रेल ल्याउने कुरामा चाइनिज एम्बास्टरले के भन्नुभयो तपाईँ राम्ररी सुनेर अनि त्यसको जवाब दिनुहोस् अब सिगाछेबाट केरुङ नै रेल आएको छैन एउटा देशको दुइटा सहर जोडिएको छैन अनि काठमाडौँमा रेल आइसक्यो भनेर प्रचार गरेर जनताले पत्याउँछ तपाईँको कोशी नदीमा पानी जहाज तैरिन सक्छ सरकारले यो कुराहरूमा केही न केही काम अगाडि बढाइरहेको छ हाम्रो कार्यकालभित्रमा हामी ल्याउँदैछौँ भन्ने कुरा मतलब होइन यी विषयहरू हाम्रा लागि आवश्यक हुन सक्छन् तर अब जस्तै पानी जहाज नेपालका लागि आवश्यक छ छैन यो हिन्द महासागर प्रशान्त महासागरमा नेपालको झन्डा फरफराएको पानी जहाज चलाउन आवश्यक छ कि छैन त्यो त्यहाँ पानी जहाज चलाएर हाम्रो के को समृद्धि आर्जन हुन्छ त्यो एउटा प्रश्न छँदैछ चा। बरु नेपाल एयरलाइन्सलाई नाफामा लैजानुहोस् न तर यो सरकारले काम गर्ला र समृद्धि ल्याइदिला अथवा कुनै कुनै राम्रा काम गरेर रा, जस लेला भन्ने डर पनि काङ्ग्रेसमा होइन नि यस्तो हो हेर्नुहोस् होइन त्यो डर यो प्रतिस्पर्धात्मक राजनीतिमा त्यो कुरा स्वाभाविक हो तर त्यो त जनताले फाइन्ड आउट गर्ने कुरा हो नि म त काङ्ग्रेस भएर मैले हेर्ने एउटा कुरा भयो जनता भएर हेर्ने कुरा त अर्कै छ त्यसैले जनताले मैले त्यो डाहा गरेर रा, उसले राम्रो गर्यो भने ए नेकपाले राम्रो गर्यो सरकारले राम्रो गर्यो भने म त डाहले जलाउँला तर जनताले ता त उसलाई नै समर्थन गर्छ नि त तर एक थरी मान्छेहरू के भन्छन् भने नेकपाले ठिकठाकै गरिदिएको अथवा त्यस्तो भयङ्कर राम्रो गर्न नसकेका कारणले काङ्ग्रेसलाई फाइदै भइरहेको छ मतलब होइन त्यो आफूले केही नगरिकन कसैले नराम्रो गरेर हामीलाई फाइदा हुन्छ भनेर बस्ने कुरा पनि आफैमा स्वाभाविक होइन हामी पनि जिम्मेवार पक्ष हौँ नेपालको संसदको प्रतिपक्षी कितामा हामी छौँ हामी संसदीय व्यवस्थालाई मान्छौँ संसदीय व्यवस्थाभित्र प्रतिपक्षको आफ्नै जिम्मेवारी हुन्छ त्यो सत्ताभन्दा कम हुँदैन त्यसैले आजको दिनमा हामीले केही नगरिकन नेकपाले धेरै कुरा बिगाऱ्यो स्वतः जनताले हामीलाई विकल्पका रूपमा रोज्छौँ भनेर रोज्छन् भनेर भन्ने कुरा त्यो स्वाभाविक हुन सक्दैन हामीले पनि केही गर्न सक्नुपर्छ हामी पनि जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्नुपर्छ सरकारलाई सच्याउने गरी हामीले कुराहरू उठाउन सक्नुपर्छ अहिले जुन ढङ्गको भ्रष्टाचार कमिसन यो सरकारले त भ्रष्टाचार र कमिसनलाई चाहिँ व्यवहारिक रूपमा वैध बनाइदियो तपाईँ चाहिँ एकदम कुनै पनि काम गरिदिए बापत त्यसमा कमिसन खाने कुरा स्वाभाविक हो यो त जस्तै सरकारले के गर्यो भने पचास अरबभन्दा माथिको परियोजना चाहिँ टेन्डरै गर्न नपर्ने टेन्डर प्रक्रियामै लान नपर्ने सिधै प्रधानमन्त्रीले आफूले तोकेर दिन पाउने भन्ने व्यवस्था गर्नुभएको छ त्यो चाहिँ यस्तो विधि प्रक्रिया मिचेर काम गर्ने कुरा संसदीय व्यवस्थामा स्वाभाविक हुन सक्दैन तपाईँको संसदीय व्यवस्था भनेको त चेक एन्ड ब्यालेन्सको व्यवस्था हो एकदमै पूर्ण अधिकार संसदीय व्यवस्थामा कसैलाई पनि हुँदैन अब तपाईँको चाहिँ प्रधानमन्त्रीले गृह मन्त्रालय अन्तर्गतको तपाईँको अनुसन्धान विभाग आफ्नो माता हातमा लानुभयो अर्थ मन्त्रालय अन्तर्गतको तपाईँको राजस्व चाहिँ अनुसन्धान विभाग आफ्नो माताहतमा लिएर जानुभयो कानुन मन्त्रालय अन्तर्गतको सरकारको सरकारी वकिलको कारणले आफ्नो माता हतमा लिएर जानुभयो हिजो ज्ञानेन्द्रले आफ्नो तजबिजले सेना परिचालन गरे त्यो त्यो ते, त्यो ते, त्यस्तो तजबिजी ढङ्गबाट राज्य चलाउने प्रणाली ठिक होइन भनेर हामीले गणतन्त्र ल्यायौँ हिजो ज्ञानेन्द्रले जस्तै आज केपी ओलीले पनि आफ्नो तजबिजले सेना परिचालन गर्न खोजिरहनु भएको छ त्यसैले यो कुनै पनि कुरा स्वाभाविक छैन मानव अधिकार आयोगलाई उहाँहरूले झन्डै महन्यायाधिवक्ताको माता हतमा राख्नु भएको छ सरकारका बारेमा काङ्ग्रेसका यति धेरै गुनासो यति धेरै आरोप अथवा सरकारका बारेमा यति धेरै टिका टिप्पणी छ जनताले चाहिँ यो कुरालाई अहिले टपक्कै किन नटिप्दिएका हुन्छ दे किन सडकमा काङ्ग्रेसले बोलाउँदा मान्छे पुग्दैन मतलब यो बिस्तारै यो क्रम सुरु भएको छ अहिले हामीले गुठी विधेयकमा देख देख्यौँ गुठी विधेयकको देख बारेमा काङ्ग्रेसले संसदमा विरोध सुरु गरेपछि त्यो काङ्ग्रेसले मात्रै गरेको भए सरकारले टेर्थ्यो भन्ने मलाई लाग्दैन जनता त्यही तहबाट सडकमा ओर्लिए काङ्ग्रेस र जनता मिलेर त्यसलाई सच्याउन बाध्य बनाएको स्थिति छ अरू मुद्दाको बारेमा पनि हामीले जनतालाई यसरी नै उद्वेलित गर्न सक्नुपर्छ यसरी नै कन्भिन्स गर्न सक्नुपर्छ गुठी विधेयकको बारेमा संसदमा काङ्ग्रेसले इमान्दार कोसिस गरेको देखियो काङ्ग्रेसले कोसिस गर्दा गर्दै पनि नभएको भन्ने जनताले बुझे त्यसैले काङ्ग्रेसको प्रयासमा हामी पनि थपिनुपर्छ भन्ने जनतालाई लाग्यो अरू विषयका बारेमा काङ्ग्रेसले त्यति नै गहिराइमा गएर कोसिस गरेको देखिएको छैन त्यति नै गहिराइमा गएर कोसिस गरेको अवस्थामा हामीले सबै विषयमा समर्थन प्राप्त गर्ने स्थिति हुन्छ त्यसकारण हाम्रो भनाइ के हो भने विषयहरू उठाएर मात्रै होइन त्यसलाई निष्कर्षमा पुर्याउने गरी गहिरिएर हामीले ती विषयहरूका बारेमा संसदमा प्रभावकारी ढङ्गले कुरा उठाउँ अनि संसदमा प्रभावकारी ढङ्गले कुरा उठाउँदा ती विषयहरू सचिन्छन् भन्ने ग्यारेन्टी छैन किनकि सङ्ख्यात्मक हिसाबले हामी अत्यन्त कम छन् तर जनतालाई त्यो थाहा हुन्छ नि त कम सङ्ख्या भएको काङ्ग्रेसले प्रयास त गरेको थियो त्यसकारण उसको कम सङ्ख्या भएका कारणले उसको प्रयास पूर्ण हुन सकेन त्यसैले उसलाई बलियो बनाउनका निम्ति उसले उठाएका मुद्दाहरू जायज छन् हाम्रो पक्षमा छन् उसलाई हामीले साथ दिनुपर्छ भन्ने सा हामीले बनाउन सक्नुपर्छ त्यो विश्वास हामीले आर्जन गर्न सक्यौँ भने हामीले यी सबै मुद्दाहरूलाई निष्कर्षमा पुर्याउन सक्छौँ सरकारलाई सच्याउन सक्छौँ अहिले संविधान विरोधी जति पनि कामहरू भएको छ भ्रष्टाचारका जो जुन विषयहरू उठेका छन् यी सबै विषयका बारेमा हामी एउटा टुङ्गोमा पुग्न सक्छौँ जस्तो मलाई लाग्छ यो जागरण अभियानका दौरान सरकारका गलत कामबारे हामी चाहिँ जनतामा भन्छौँ भन्ने पनि तपाईँहरूको चाहिँ उद्देश्यमा राखिएको थियो जनतालाई भन्दा जनताको प्रतिक्रिया के रह्यो त जनताले त्यसलाई पत्याए कि काङ्ग्रेस हुँदा पनि यही गर्ने त हो भनेर मतलब तल्लो तहका साथीहरूले पनि हाम्रो पार्टीका साथीहरूले पनि कतिपय विषयहरूलाई काङ्ग्रेसले कसरी लिएको छ भन्ने कुरामा पूर पूर्ण रूपमा जानकार भइसक्नु भएको थिएन यो जागरण अभियानले त्यो विषयमा यो राष्ट्रिय मुद्दाहरूका बारेमा काङ्ग्रेसले कस्तो रणनीति बनाएको छ कुन विषयलाई कुन ढङ्गबाट लिएको छ भन्ने बारेमा पहिला हामीले साथीहरूलाई पनि सुसूचित गर्ने एउटा परिस्थिति बन्यो र सँगसँगै जनताको तहमा जनताका विषयहरू पनि सुन्ने जनताको बुझाइलाई पनि बुझ्ने अनि हाम्रो पक्षबाट कुरा राख्ने पनि काम भयो यो पहिलो चरणको कार्यक्रममा हामीले धेरै ठुलो भिड जम्मा गर्न सकेनौँ सत्यलाई स्विकार्नुपर्छ तर हामीले जनता भेट्दै भेटेनौँ हाम्रो कार्यक्रममा जनतै आएनन् भन्ने पनि होइन त्यसले हामीले अपेक्षा गरे अनुसार एकदमै धेरै ठुलो उपस्थिति हुन नसकेको अवस्थामा पनि सानै उपस्थितिमा पनि हामीले यो विषयहरू राख्यौँ र हामीले कार्यक्रमहरू धेरै जसो इन्ट्राक्टिभ गऱ्यौँ जनताको कुराहरू पनि सुन्ने पार्टीका कार्यकर्ताको कुराहरू पनि सुन्ने केन्द्रीय तहबाट यी विषयहरूका बारेमा हाम्रो बुझाइ यस्तो छ भन्ने काम पनि हामीले गऱ्यौँ त्यसैले समग्रमा तलका विषय माथि ल्याउने र माथिको विषयलाई तल लाने आ, प्रक्रिया हामीले यो जागरण अभियानमा अगाडि बढायौँ यो प्रधानमन्त्रीतिर फर्केर काङ्ग्रेसले संविधानको पालना भएन अथवा चाहिँ विधिले चलेन भनेर जति धेरै प्रश्न गर्छ त्यस्तै प्रश्न त पार्टीभित्र तपाईँको नेतृत्वमाथि लागि नै ने रहेछ नि त अब यो पार्टीभित्र चाहिँ जे गरे पनि हुने अथवा विधानअनुसार चल्न नपर्ने र प्रधानमन्त्रीलाई देखाएर संविधान पालना गरेन भनेर काङ्ग्रेसले खालि त्यसको विरोध मात्रै गर्ने कुराले काङ्ग्रेसभित्र एउटा मतलब हामी स्वीकार छौँ हाम्रो पार्टीभित्र थुप्रै कमी स्वीकार मात्रै मतलब त्यो त्यो कुरा कुरा हामीले हामीले उठाएका छैनौँ भन्ने पनि होइन बाहिर राष्ट्रिय राष्ट्रिय मुद्दाका बारेमा जे कुरा हामीले भनिरहेका छौँ सरकारका बारेमा जे कुरा हामीले भनिरहेका छौँ ती विषय जति सार्वजनिक भएका छन् हामीले भित्र उठाएका विषयहरू त्यति नै सार्वजनिक भएका छैनन् हामी अब त्यो पार्टीको खा, को एउटा खा आफ्नो खालको नम्सका कारणले पनि ती विषयहरू त्यही तहमा सार्वजनिक नहुन सक्छ पार्टी नेतृत्वको कमजोरी चाहिँ तपाईँहरूलाई थाहा हुने तपाईँहरू त्यसका बारेमा चर्चा गर्न पनि सक्ने तर सुधार्न चाहिँ नसक्छ होइन नि सुधार्ने कुरामा पहिलेभन्दा धेरै दबाब सिर्जना भएको छ यो विषयहरू तलसम्म गएको छ जस्तै तपाईँले जसरी मलाई प्रश्न गर्नुभयो हाम्रो साथीहरूले तल जाँदा त्यसरी नै प्रश्न गर्नुभएको छ त्यसैले यो प्रश्नै प्रश्नले जुन खालको घेरिने जेलिने जुन खालको स्थिति भनेको छ यसले मलाई लाग्छ अन्तत सचिन बाध्य हुन्छ खास गरी तपाईँ जस्ता युवा नेताहरू पनि त्यहाँ गुटबन्दी अथवा चाहिँ स्वार्थबन्दीको चाहिँ शिकार भएका कारणले काङ्ग्रेसको मूल नेतृत्व चाहिँ सचिनलाई बाध्य हुन सकेन भन्छन् होइन मैले आफूलाई चाहिँ प्रयास मेरो प्रयास चाहिँ के छ भने गुटगत स्वार्थका कारण आफ्नो पोजिसन चाहिँ तलमाथि हुन्छ कि भनेर त्यो स्वार्थका कारण डगमगाउने गरेको छैन भन्ने म आफूलाई लाग्छ लाग कहीँ कतै त्यस्तो चिप्लिएको पनि हुनसक्छ तर प्रयास के हो भने अब हामीले नै यो सबै कुरा सुधार्ने अभियानको नेतृत्व गर्न सकेनौँ भने हाम्रा प्रति लक्षित प्रश्नहरूको जवाफ आउन सक्दैन त्यसकारण हामीले चाहिँ जे त्रुटि कमी कमजोरी भएको छ त्यो कमी कमजोरी का बारेमा नेतृत्वलाई भन्न सक्नुपर्छ युवा नेताहरूको अभियान थियो कहाँ पुग्यो मतलब सुरुमा जसरी चाहिँ सङ्गठित हुने एउटा अवस्था देखिएको थियो त्यसको निरन्तरता त्यही अनुसार भइरहेको छैन अब चाहिँ त्यो अलिकति छिन्नभिन्न जस्तै भएको छ तर मलाई लाग्छ अब चाहिँ सुरु हुन्छ र पहिलेभन्दा अझ बढी सङ्गठित भएर जाने अवस्था महाधिवेशन भयो भने युवाहरूको छुट्टै मोर्चाबन्दी हुनसक्छ मतलब त्यो त्यो बेलाको सन्दर्भसँग निर्भर हुन्छ यो कुरा अब हाम्रो पार्टीमा सबै कुराको परिवर्तन आवश्यक छ नेतृत्वको परिवर्तन आवश्यक छ विचारगत पक्षमा केही कुराको परिवर्तन आवश्यक छ साङ्गठनिक पक्षमा परिवर्तनको आवश्यकता छ व्यवहारिक पक्षमा परिवर्तनको आवश्यकता छ यो सबै कुरालाई समय, कुराला समय सान्दर्भिक बनाउने सन्दर्भमा जे पनि हुनसक्छ हामीले छुट्टै युवा मोर्चा पनि बनाउन सक्छौँ होइन अब पुरानो नयाँ मिलेर एउटा नयाँ समीकरण पनि आउन सक्छ तर मूल विषय चाहिँ के हो भने अब कङ्ग्रेसको नेतृत्व प्रखर हुन आवश्यक छ अहिलेको वर्तमान नेतृत्व फेर्ने भन्ने कुराका लागि जे गर्नपर्छ त्यसमा तपाईँहरू गर्नु मतलब यो यथास्थितिबाट अगाडि बढेर कङ्ग्रेसले चुनौतीहरूलाई सामना गर्न सक्दैन भने प्रवृत्ति फेर्नुपर्ने देखिन्छ कि पुस्ता नै फेर्नुपर्ने मतलब सबै कुरा चाहिँ बदल्न जरुरी छ पुस्ता भनेर अघिल्लो पुस्ताको उपस्थिति नै हुनुहुन्न भने कुरा चाहिँ होइन अब यो चाहिँ कस्तो हो भने यो अपर्च्युनिटी कसले कतिचोटि पायो र टेस्ट र टेस्टेड र अनटेस्टेड भन्ने सवालसँग यो विषय जोडिन्छ जस्तो लाग्छ त्यस कारणले कङ्ग्रेस पुरानो पुस्ताका नेताहरू पनि थुप्रै भएको पार्टी हो यो नेपालको सबैभन्दा पुरानो पार्टी हो त्यसैले कसैले पुरानैले कसैले यो सारा चेन्ज गर्ने परिवर्तन गर्ने यो चुनौतीहरूलाई सामना गर्ने त्यो प्रखरता देखाएर आउने अवस्थामा चाहिँ नयाँ पुरानाको समीकरणको एउटा परिस्थिति पनि देख बन्न सक्छ मुख्य कुरा मुद्दाहरूमा चाहिँ एजेन्डाहरूमा आधारित हुन्छ अबको चुनौती के हो र त्यसलाई कसरी समाधान गर्ने भन्ने एउटा प्रष्ट दृष्टिकोणमा आधारित हुन्छ त्यसैले निरपेक्ष ढङ्गबाट विचारगत पक्षसँग कहीँ कतै नजोडिकन अबको नेतृत्व लिन कसैले खोज्छ भने त्यो स्वाभाविक हुनसक्छ विचारको बारम्बार यहाँले कुरा उठाउनु भयो विचारमा कहाँनिर समस्या छ के कुरामा चाहिँ फेरबदल आवश्यक देख्नुहुन्छ मतलब यो आजको सन्दर्भमा हामीले नेपाललाई पन्ध्र वर्षपछि कहाँ लान खोजेको हाम्रा योजनाहरू के के हुन् होइन हामीले चाहिँ सामाजिक सुरक्षाको पक्षमा के गर्न खोजेको आजको अहिलेको शिक्षा प्रणाली यसरी नै गइरहँदा हामीलाई ठिकै भएको हो कि यसलाई परिवर्तन गर्न आवश्यक छ होइन स्वास्थ्यको विषयमा यही कुरा ठिक छ कि यसलाई परिवर्तन गर्न प्रजातान्त्रिक समाजवाद जो मूल कुरो समाजवादको बिपीको समयमा जुन सन्दर्भ थियो आज त्यो सन्दर्भ छैन जुन परिवेश थियो आज त्यो परिवेश छैन बिपी कोइरालाले त्यो बेलामा समाजवादी मुद्दाहरू नै ल्याएर नेपाली समाजमा काङ्ग्रेसलाई लोकप्रिय बनाउनु भएको आज पनि समाजवाद आवश्यक छ विपन्न किसान मजदुरको पक्षमा काङ्ग्रेस उभिन आवश्यक छ तर त्यसको स्वरूप कस्तो हो त पुँजीवादसँग हाम्रो सम्बन्ध के हो उत्पादनको क्षेत्रमा हाम्रो दृष्टिकोण के हो आ, यो बारेमा चाहिँ हामीले एउटा प्रश्न दृष्टिकोण ल्याउन जरुरी छ आर्थिक दृष्टिकोण हाम्रो के हो अहजको अन्त्यमा छौँ पाँच वर्षका लागि जनताले काङ्ग्रेसलाई प्रतिपक्षमा बस भनेर पठाएका हुन् यो पाँच वर्ष मध्येको सोह्र महिनाको अवधि गुज्रिसकेको छ सरकारको काम कारवाहीबारे काङ्ग्रेसको आफ्नो धारणा होला बाँकी जुन अवधि छ यो अवधि पार गरिसकेपछि काङ्ग्रेसलाई कहाँ देख्नुहुन्छ होइन एउटा कुरा त मेरो विचारमा सरकार यसरी नै गयो भने अब यो चाहिँ व्यवस्थामाथि प्रहार हुँदै जान्छ केपी ओली अयोग्य भएको कारणले यो सबै कुरा भएको हो तर मान्छेहरूले यो संविधान नै ठिक छैन सङ्घीयता नै ठिक छैन समावेशिता नै ठिक छैन यो भएको कारणले यो समस्या आएको हो भनेर भन्नेहरू पनि अब बढ्दै जान्छन् त्यसैले मुख्य कुरा यो सरकारको नालाकीका कारणले यो सरकारले राम्रो गर्न नसकेका कारणले अहिले सरकारले के गरेका छ भने एकदम विशिष्टहरूलाई मात्रै सुविधा दिएको छ राष्ट्रपतिको शीतल निवासको आकार बढेको छ उपराष्ट्रपतिको निवास फेरिएको छ प्रधानमन्त्रीको बालुवाटारको चाहिँ त्यो चाहिँ आकार बढेको छ होइन विशिष्टहरूलाई मात्रै सुविधा प्राप्त भएको छ यहाँ चाहिँ निजगढको एयरपोर्ट कसरी बनाउने भन्ने बारेमा सरकार कहीँ कतै चाहिँ एकदम छलफल गरिरहेको देखिँदैन होइन तपाईँको चाहिँ जुम्लाको स्याउ कोल्ड स्टोरमा कसरी लिएर जाने भन्ने बारेमा बारे कहीँ छलफल भएको देखिँदैन अथवा जनताको खास मुद्दालाई सरकारले एड्रेस गर्न खोजेको जस्तो देखिँदैन दे दे। यसरी नै सरकार गइरह्यो भने सरकार त अलोकप्रिय हुन्छ हुन्छ र बढी व्यवस्था र संविधानमाथि पनि प्रहार हुन्छ हाम्रो भनाइ के हो भने यो व्यवस्था र संविधानमाथि प्रहार हुने जुन परिस्थिति सरकारले बनाइरहेको छ त्यो त्यो कुरामा हामी विशेष ढङ्गले सचेत हुन जरुरी छ सरकारलाई यो बसमा सहभागी भइदिनु भयो धेरै धेरै धन्यवाद हजुर धन्यवाद दर्शकबिन नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता केन्द्रीय सदस्य प्रदीप पौडेलसँग समसामयिक राजनीतिका विभिन्न विषयमा केन्द्रित रहेर आजको यो बहसमा हामीले कुराकानी गर्यौँ यो बहसको नयाँ श्रृङ्खलामा फरक विषय र व्यक्तिका साथ हामी उपस्थित हुनेछौँ यो टेलिभिजन एचडी हेर्दै गर्नुहोला नमस्कार